नमस्कार। कार्यक्रम विकास सरकारको प्रतीक्षामा रहनु नै सम्पूर्ण दर्शक महानुभाव तथा श्रोता महानुभावहरूमा हार्दिक स्वागत छ। तपाईँ यो कार्यक्रम हरेक हप्ताको आइतबार साँझ 7:30 बजे बी टेलिभिजनमा हेर्न र रेडियो गुल्मी 91.2 मेगाहर्जमा सुन्न पनि सक्नुहुन्छ। हामीले यस कार्यक्रममा विकास निर्माणका हरेक गतिविधिहरू समेट्ने गर्दछौँ। विकास निर्माण सम्बन्धी भइरहेका ढिलासुस्ती, अनियमितता, कमसलखाम लगायतका विविध पक्षमा हामीले खबरदारी गर्ने गर्दछौँ। आजको कार्यक्रम तेस्रो श्रृङ्खला। यो कार्यक्रममा पनि हामीले हरेक निर्माणका कार्यहरूलाई समेट्ने प्रयास गरेका छौँ। विकास निर्माणको कार्यको बारेमा जति नै चर्चा गरे पनि कम नै लाग्छ। बिना प्राविधिक चेक जाँच दिगो विकास हुन नसक्नु नै हाम्रो लागि दुर्भाग्य बनेको छ र यसरी लगानी गर्दा सरकारी पैसा बालुवामा पानी जस्तै भएको छ। विभिन्न ठाउँहरूका विकास निर्माणहरू, ढिलासुस्ती सम्बन्धी विभिन्न कामहरू सम्बन्धी हामीले रिपोर्टहरू यहाँलाई प्रसारण गरिसकेका छौँ। दर्शक तथा श्रोता महानुभाव, हरेक कार्यहरूमा हामीले खबरदारी गर्दै आइरहेका छौँ। समयमै सम्पन्न हुन नसक्नु आम सर्वसाधारणको लागि दुःखद कुरा हो। लाखौँ रुपैयाँ लगानी लाएर गरिएका कामहरू समयमै सम्पन्न नहुँदा त्यसको क्षतिपूर्ति कसले तिर्ने? व्यवसायीहरू हरेक कुरामा दोषी छैनन्। सम्बन्धित सरकारवालाको पनि उत्तिकै दोष लाग्छ र उनीहरूले पनि यसको अपजस लिन सक्नुपर्छ। कसैले केही प्रश्न सोधे उनीहरूले मुखमा जवाफ रेडी पारेर बसेका छन्। एकले अर्कोलाई दोष देखाउन बाहेक अर्को विकल्प छैन उनीहरूसँग। तमघासको मुटुमा रहेको 3D पार्क अनि बुढीचौरमा बन्न लागेको कबाडी सङ्कलन तथा प्रशोधन केन्द्र यसैको उदाहरण हो। हामीले यस सम्बन्धी पटक पटक जानकारी र ध्यान आकर्षण गराउँदा समेत कसैले चासो दिएका छैनन्। जनप्रतिनिधिहरूलाई बाँकी रहेको 2 वर्ष कसरी बिताउने भन्ने टेन्सनले छोएको छ। निर्माण व्यवसायलाई भने कसरी हुन्छ ठेक्का हत्याउनेमा ध्यान गएको छ भने आम जनता भने हरेक वर्ष चर्को करको मारमा र हरेक वर्ष महँगीले ढाड सेकाइरहेका छन्। आउनुहोस् कार्यक्रम विकास सरकार सुरुवात गरौँ। दर्शक तथा श्रोता महानुभाव, पुनः स्वागत छ कार्यक्रम विकास सरकारमा। यो कार्यक्रम तेस्रो श्रृङ्खला हो। आज पनि हामीले विविध गतिविधिहरू समावेश गरेका छौँ। यस कार्यक्रममा हामीले गत हप्ताको कार्यक्रममा रेसुङ्गा नगरपालिकाको भवन अल्पत्र सम्बन्धी रिपोर्ट र सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी पनि प्रस्तुत गरेका थियौँ भने त्यसै गरी गत हप्ताकै कार्यक्रममा हामीले नापे विभाग गुल्मीको भवनको बारेमा पनि जानकारी गराएका थियौँ, जसमध्ये नापे विभाग गुल्मीले आफ्नो भवन सर्नको लागि तयारी पनि गरेको छ, समन्वय र संवादलाई अगाडि बढाएको छ। एउटा खुसीको कुरा पनि हो र त्यसै गरी आज हामीले यो कार्यक्रममा पनि विविध पक्षहरूलाई समेटेर निर्माण गर्ने तयारी गरेका छौँ। निर्माण सम्बन्धी भएका विविध गतिविधिहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। हामीले प्रसारण गरेका हरेक कामको फलोअप त हामी गर्छौँ नै। त्यसैले तपाईँको गाउँठाउँमा पनि यस्तै ढिलासुस्ती, अनियमितता, भ्रष्टाचार भएको छ भने हामीलाई 98 473 89 115 मा फोन गरेर जानकारी गराउनु होला। हामी विषयवस्तु बुझेर सत्य तथ्य जानकारी लिएर खबरदारी गर्न तपाईँको गाउँटोलमा आउने नै छौँ। अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आज पनि हामीले रेसुङ्गा नगरपालिका भित्रकै आयोजनाहरूको बारेमा विविध गतिविधिहरू समेटेर रिपोर्टहरू तयार पारेका छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि बनाउने छौँ। सुरुमा लागौँ निर्माण सम्पन्न भएको लामो समयसम्म पनि प्रशासन अगाडि नै, सरकारी कार्यालयहरू रहेको प्रशासन अगाडि लाँकुरी मञ्च ढलिसकेपछि नयाँ 3D पार्क भनेर नाम दिएको पार्क निर्माण गरिएको छ। उक्त पार्क अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। लामो समय भयो निर्माण सम्पन्न भएको, टुटफुट भएको छ। बालबच्चाहरू आएर त्यहाँ पौडिने, खेलकुद गर्ने, भाँच्ने गरिरहेका छन्, तर वास्ता कसैले गरेको छैनन्। यस सम्बन्धी व्यापक विरोध भए पनि अहिलेसम्म सम्बन्धित निकायको ध्यान जान भने सकेको छैन। एकले अर्कोलाई दोष दिएर मात्रै तर्किने प्रविधिका कारण यो पार्क कहिले सञ्चालनमा आउने हो थाहा छैन। खैर, त्यसै गरी अर्को विषयवस्तु पनि हामीले कार्यक्रममा आज समावेश गरेका छौँ, जुन गत वर्ष निकै तामझामका साथ सुरुवात गरियो। रेसुङ्गा नगरपालिकाको वडा नम्बर 9 बुढीचौरमा जुन 4 महिला व्यवस्थापन केन्द्र निर्माणको लागि विपक्षीले लामो समयसम्म आन्दोलन पनि गर्यो र निर्माण रोक्नको लागि नगरपालिकाले भने निर्माण रोकेन, बरु त्यहाँ काम सुरु गर्यो। तर काम सुरु गरेर 29 लाखको काम हुँदा त्यो
पैसा बालुवामा पानी हाले चाहिँ भएको छ, किनभने नगरपालिकाले अहिले त्यहाँ प्रशोधन केन्द्र अथवा फोहोर मैला व्यवस्थापन केन्द्र नबनाउने भनेर आफ्नो हात पछि हटाएको छ। यिनै विषयवस्तुमा रहेर आजको कार्यक्रम विकास सरोकार प्रस्तुत गर्नेछौँ। हामीले विकास सरोकारमा राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने आँट गरेका छौँ, त्यसैले त हामीले हरेक कार्यक्रमहरूमा यहाँहरूलाई देखाउँदै आइरहेका छौँ। आजको कार्यक्रममा यिनै विषयवस्तुहरू छन् भने निर्माण व्यवसायीहरू मात्र दोषी छैनन्, सरकारवाला सम्बन्धितले पनि यसको अपजस लिनुपर्छ र लिन सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। दर्शक तथा श्रोता महानुभाव, आजको कार्यक्रममा सुरुवात गरौँ रेसुङ्गा नगरपालिकाको जिल्ला प्रशासन कार्यालय र सरकारी कार्यालयको अगाडि नै रहेको 3D पार्क सञ्चालनमा आउन नसकेको यो रिपोर्ट, त्यसपछि थप कुराकानी गर्न आउने नै छौँ। रेसुङ्गा नगरपालिका र प्रदेश सरकारको 50-50% साझेदारीमा 55 लाखको लागतमा पार्क निर्माण गरिएको छ। वर्षौंको पहिचान र संरचना लाकुरी मञ्च भत्काएर पार्क बनाउने विषयमै थुप्रै मतभेद थिए, तर पार्क निर्माण सुरु गरियो, जसका कारण संरचना बिग्रिन थालेका छन्। पार्कमा हस्तान्तरण नहुँदै नागरिकहरूको मन लाग्दै चलेको छ। पार्कमा बस्नेहरूले फोहोर गर्ने, बत्ती लगायतका संरचनाहरू बिगार्ने गरेका छन् भने फोहोराबाट सङ्कलन हुने पानीमा बालबालिकाहरू खेल्न थालेका छन्। पार्कको गेट भाँचिएको छ, रङ रोगन समेत मेटिन थालेको छ। 1 वर्षसम्म निर्माण व्यवसायीले पार्क हस्तान्तरण गरेका छैनन्। सञ्चालन र व्यवस्थापनको काम केही भएको छैन। पार्क सञ्चालनको विषयमा मेयर र वडाध्यक्ष बीच दोष लगाउने काम मात्र भइरहेको छ। मेयर डिल्लीराज भुसालले आफूले वडाध्यक्ष भरत भलामी र उपभोक्ता समितिका अध्यक्ष नवराज श्रेष्ठ नै पार्क सञ्चालनको विषयमा गम्भीर नभएको बताउनुभयो। पार्कका संरचनामा क्षति पुगिरहेको विषयमा पनि आफूलाई जानकारी भएकोले सञ्चालनमा ल्याउन पाए 1 जना नगर प्रहरी खटाउने योजनामा रहेको मेयर भुसालले बताए। मैले भनेको पनि छु, अस्ति भर्खर एउटा पहिला त्यो निर्माण व्यवस्था समितिको व्यवस्थापन समितिको अध्यक्षलाई पनि नवराज श्रेष्ठ लो न छिटो त्यसलाई सञ्चालन लिउँ र मैले त्यसलाई जिम्मा लिन्छु भनेको छु र त्यसलाई त्यहाँ डिप्टी राख्छु, त्यहाँ बदमास गर्दै बनाएको चिज पनि भाँचभुँच पारे, त्यसलाई बिगारे भनेर मैले भनेको र वडाध्यक्षलाई त्यसलाई सञ्चालन छिटो ल्याउँ न त किन हो भनेको छु। उहाँले त्यसको जवाब हुन्छ अब त्यसरी ल्याउने भन्नुहुन्छ, अरू जवाब दिनु छैन। वडाध्यक्ष भरत बोलामीले भने आफ्नो कारण पार्कमा कुनै समस्या नभएको स्पष्ट पारे। आफ्नै वडामा पार्क निर्माण भएकोले चासो दिइरहेको बताउँदै बरु मेयर आफैले ध्यान नदिएको आरोप लगाए। त्यो निर्माण बनिसकेपछि मैले पटक भनेको मेयर साहबलाई गएर एउटा सुरक्षाको निम्ति त्यहाँ नगर प्रहरीले खटाइदिएपछि त्यहाँ सुरक्षित हुन्छ। त्यो मेयर साहब भनेको हुन्छ त भन्नुहुन्छ, तर जाँदैनन्, खटाउनुहुन्न। यो किन खटाउनु न, के आग्रह पूर्वाग्रह छ त्यो मैले जान्दिनँ होइन। ठोस कुरा गर्दाखेरि नगर प्रमुखको अलिकति उदासीनता जस्तो मैले देख्छु। उहाँले त्यति भित्रैदेखि इच्छा शक्ति जस्तो देखेन। त्यो उद्घाटन गर्दाखेरि होइन, उहाँले गएर उद्घाटन गर्ने, त्यो व्यवस्थित ढङ्गले सञ्चालन भयो भने त्यो कुन वडामा सञ्चालन हुन्छ, कुन वडाको बढी चर्चा परिचर्चा हुन्छ भन्ने अलिकति थोरै सङ्कीर्ण हुनुहुन्छ कि जस्तो, त्यो मनोविज्ञानको प्रभाव परेछ कि जस्तो मलाई चाहिँ महसुस दिलाउनु भएको छ। नत्र अनि मैले रोकिन्न। स्थानीयले सरकारी अड्डा, सदरमुकाम, मिडिया र नागरिक समाजको केन्द्र भएकै स्थानमा पार्कको दुर्दशा यस्तो भएपछि दूरदराजको स्थिति कस्तो होला भनेर शङ्का व्यक्त गरेका छन्। यी मेयर र वडाध्यक्ष मिलेर नै यसलाई निकास दिनु नै बुद्धिमानी हुनेछ। यता उपभोक्ता समितिका अध्यक्ष नवराज श्रेष्ठले भने आफूहरूको कमजोरी नभएको जिकिर गरे। उनले आन्तरिक केही समस्या देखाउँदै अब मर्मत सम्भार पछि छिट्टै नगरपालिकालाई हस्तान्तरण गर्ने बताए। यो सुन्नुहोस्। अनि तपाईहरूले चाहिँ त्यो सम्पन्न गरेको पनि 1 वर्ष भइसक्यो। अहिले त फेरि पनि रङ रोगन उडेको छ, गेटहरू भत्केको छ। यसको मर्मत सम्भार चाहिँ कसले गर्छ? नगरपालिकाले नगरपालिकाले छैन, नगरपालिकाले नै गर्ने भन्ने कुरो भएको छ। हाम्रो मोटामोटी समझदारी भएको छ। यसको भुक्तानी चाहिँ तपाईँले सबै लिइसक्नुभयो? सबै भुक्तानी भइसक्यो। हजुर। अनि हस्तान्तरणमा चाहिँ किन ढिलाइ गर्नुभयो यहाँहरूले? हस्तान्तरण गर्दाखेरि दुर्घटना भयो क्या, मान्छे मर्ने, अब गएर हार्ट एट्याक हुने यस्तै होइन। अनि चाहिँ अब यो जुन कहिले वडाध्यक्षज्यूको घर परिवारमा, कहिले चाहिँ यहीँ हाम्रो वडाको सभापति यस्तै भएर जब फागुन 16 गते हो उद्घाटन गर्ने भनेको, सबै तयारी भएको थियो। ठ्याक्कै त्यही फागुनको 16 गते नै त्यो हाम्रो त्यो एकजना हाम्रो वडा सभापति दुर्घटना बित्नुभयो चितवन। हजुर। तपाईँ रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भुसालले पनि त्यहाँको अध्यक्षले नै चासो दिइरहनु भएको छैन नवराज श्रेष्ठले भनेर आरोप लगाउनु भएको छ नि। होइन चासो मैले
मैले चासो नलिने भन्ने कुरै छैन। मलाई त छिटोभन्दा छिटो ह्यान्डओभर गर्न पाएदेखि हामी सुखै हुन्थ्यो। मलाई यो दुनियाँभरिको टेन्सन सबै चाहिँ पत्रिकाले फोन गरेका छन्, किन भएन भने मैले मान्छे मगाएको छु होइन, फेरि पनि अब त्यो अब छुटफुट यताउता टुटफुट भएकाले अब त्यो बनाएर अनि छिटोभन्दा छिटो गर्छु नि भनेर होइन। अब फेरि चाहिँ अब यहाँ हाम्रो जिल्ला लकडाउन भयो, फेरि गएर बुटोल लकडाउन भयो। अब शिलालेख पत्रहरू लेख्नलाई फेरि बुटोल जानु पर्यो होइन। अब समस्याले गर्दाखेरि थोरै दिन गर्नुभएको यहाँ छिटोभन्दा छिटो भयो। तपाईँहरू जस्तै त्यो अरूले पनि फोन गर्नुभएको छ, मलाई बहुत तनावमा परेको छु कि यार। भनेको अब तपाईँहरूले छिट्टै नै यसको चाहिँ टुटे फुटेका सबै मर्मत सम्भार गरेर अब फेरि त्यस्तो टुटीफुट अझ छैन, त्यस्तो गम्भीर टुटफुट केही पनि छैन। अहिले यसले चाहिँ अब त्यो नगरपालिकाले पहिले आफ्नो जग्गा भइसक्यो, तपाईँले दिनुहोस् होइन, नलिए पनि एउटा ऊ राखिदिनुहोस् होइन। नगर परिषदलाई यसो नगर प्रमुखले चासो दिनु भएन। हजुर। अनि त्यहाँबाट हामीलाई पनि अलि दुःख लाग्यो त्यति बेला। अनि हामीले पनि अब 24 घन्टा के अरे हाम्रो आफ्नो घरको काम जान सक्ने कुरो पनि भएन, त्यहाँ टाइम दिन सकिएन। अनि चाहिँ पछिल्लो पिरियड अब तपाईँहरू जस्तै साथीहरूले सबैले अलिक भनेर दबाब दिएपछि बल्ल अलि नगर प्रमुखले चासो दिनुभएको छ। अनि त्यसलाई छिटो गर्न पर्यो भने अस्ति म स्वयं गएर उहाँसँग बसेर बरु अब अलिअलि खर्च लागेको, बरु हामी दिन्छौँ, छिटो गरेर गराउनु पर्यो। अब यो दुनियाँको यो नजर पनि त्यहीँ हो। अनि चाहिँ अलि भनौँ न हाम्रो यो सम्पदा छिटोभन्दा छिटो हामीले ग्रहण गर्छौँ भन्ने कुराहरू त्यसपछि गरौँला भने फेरि काठमाडौँ यो सबभन्दा काठमाडौँ लकडाउन बुटोल लकडाउनले गर्दाखेरि हाम्रो चाहिँ एकदम घाँटी थिच्छ जस्तो भयो। यसरी बनेर सकिएको पार्क लामो समयसम्म सञ्चालनमा आउन नसक्नु दुःखद कुरा हो। बनेर पुरा नहुँदै मर्मत गर्न पर्ने अवस्था आउनु यो कस्तो विडम्बना। नागरिकले पनि सार्वजनिक सम्पत्तिको संरक्षण र रेखदेख गर्न आवश्यक छ। हेरिहाल्नुभयो यो रिपोर्ट पनि। यो रिपोर्टमा धेरै कुराहरू जानकारी पाइसक्नु भएको छ। हालत यस्तो छ अनि कसरी चाहिँ यो सञ्चालनमा आउला भनेर नागरिकले आशा गर्ने एक रत्ती ठाउँ छैन। एकले अर्कोलाई दोष लगाउनु बाहेक अन्य केही नयाँ छैन। र यो पार्क निर्माण भएको लामो समयसम्म सञ्चालनमा नआउँदा मलाई पनि निकै दुखित तुल्याएको छ। सम्भवतः तपाईँ पनि दुखित हुनुहुन्छ होला। तर के गर्नु, एउटा कुरा गर्न सक्छौँ, हामीले हाम्रो सार्वजनिक सम्पत्तिहरूलाई संरक्षण र रेखदेख गर्न सक्छौँ। त्यसैले आम नागरिकहरूले पनि यसमा चासो दिनुहोला, यो हाम्रो आग्रह हो। किनभने सरकारको मात्रै मुख ताक्नु पनि हाम्रो मूर्खता हुन्छ। हामीले आफूले गर्न सक्ने काम आफै गर्नुपर्छ र सार्वजनिक सम्पत्तिहरूको रेखदेख र संरक्षणमा ध्यान दिन पनि आवश्यक छ। र यो आरोप र प्रत्यारोप, विशेष गरी वडा अध्यक्ष र मेयर साहबको यो आरोप र प्रत्यारोपले यो पार्क अहिले नै सञ्चालनमा आउला भन्न सक्ने अवस्था छैन। अब लागौँ कार्यक्रमको दोस्रो विषयवस्तुतर्फ। दोस्रो विषयवस्तुमा पनि हामीले गत साल रेसुङ्गा नगरपालिकाको वडा नम्बर 9 बडीचौरमा बन्न लागेको फोहोर मैला तथा व्यवस्थापन केन्द्रको लागि पक्ष र विपक्षमा निकै ठुलो आन्दोलन समेत भयो। यसै बीचमा पनि नगरपालिकाले निर्माण कार्यको थालनी गर्यो। तर अहिले आएर नगरपालिकाले नै यस्तो ठाउँमा बनाउन सकिँदैन भनेर पछि हटेको छ। विशेष गरी यो प्रशोधन केन्द्र निर्माणको लागि 29 लाख रुपियाँ खर्च भइसकेको छ र नगरपालिकाले भने पहिरो गयो भनेर विविध समस्याहरू देखाएर यो कार्यबाट उम्किन खोज्दैछ र अर्को नयाँ ठाउँमा फोहोर मैला व्यवस्थापन केन्द्र बनाउनको लागि जुटेको छ। यसपछि हामी त्यो ठाउँमा पुग्यौँ र स्थलगत रिपोर्ट पनि हामीले तयार पारेका छौँ, त्यो देखाउनेछौँ। विशेष गरी त्यहाँका स्थानीयहरूको आक्रोश त छँदैछ। वडा नम्बर 9 उपल्लो तम्घासले व्यापक विरोध गरेको थियो, तर त्यहाँका स्थानीयहरूले चाहिँ विरोध गरेका थिएनन्। बरु उनीहरूले हाम्रो गाउँठाउँमा बाटो सहज हुने भयो, आवत जावत सहज हुने भयो, एउटा रेसुङ्गा नगरपालिकाको नजिकै सुगम ठाउँमा भएर पनि हामी दुर्गममा भयौँ, अब त विकास हुन्छ कि भनेर आशा गरेका थिए। तर उनीहरूको आशामाथि नगरपालिकाले तुषारापात गरेको छ। यस सम्बन्धी रिपोर्ट हामीले तयार पारेका छौँ। यो रिपोर्ट हेरौँ, त्यसपछि थप कुराकानी गरौँला। गुल्मीको रेसुङ्गा नगरपालिकामा बन्न लागेको फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम अलपत्र बनेको छ। 2076 साल वैशाख 24 गते फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण उपभोक्ता समितिसँग निर्माण कुल 65 लाख रुपियाँमा सम्झौता भएको थियो। नगरपालिकाले कवाड सङ्कलन तथा प्रशोधन केन्द्र भने पनि त्यहाँ फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण हुन लागेकोले चर्को विरोध भएको थियो।
हाम्रो आन्दोलन जारी छ हाम्रो समिति जिन्दाबाद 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 हाम्रो समिति जिन्दाबाद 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 फोहोर फाल्न दिँदैनौ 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 फोहोर फाल्न दिँदैनौ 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 फोहोर फाल्न दिँदैनौ दिँदैनौ दिँदैनौ। निर्माणको चरणमा महिनौं दिनसम्म व्यापक विरोध भए पनि नगरपालिकाको एकतर्फी निर्णयका कारण काम सुरु भएको थियो। तर अहिले आएर नगरपालिकाले नै उक्त ठाउँ उपयुक्त नभएको भनी अर्को ठाउँमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम गर्न तयारी गरेको छ। उपल्लो तम्घासबाट व्यापक विरोध भए पनि उक्त बुढीचौरका 50 घरधुरीले सो काममा बाधा गरेका थिएनन्। उनीहरूले नगरपालिकाले फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गर्दा आफ्नो ठाउँमा बाटो, खानेपानी, पूर्वाधारका काम र साथमा रोजगारी पनि पाउने आशामा थिए। तर नगरपालिकाले 10 वर्षको लागि गरेको सम्झौता कामै नगरी तोड्ने बताएको छ। नगरपालिकाको यो कदमले आफूहरूलाई निकै आक्रोशित बनाएको 10 वर्षसम्म जग्गा भाडामा सम्झौता गरेका हेमबहादुर भलाबीले बताए। यो जुन कभर सङ्कलन केन्द्रको बनाउनको लागि जग्गा मेरै हो, मैले नै दिएको हो र यो दिनको कारण खास गरेर हामीले यो उपल्लो तम्घासबाट यो बाटोको लागि बार विरोध आइरहेको हुनाले हाम्रो वन भने खन्न नदिने हैन। पहिला 17 लाख अनि 22 लाख दुई पटक बजेट आएर नि फ्रिज गयो बाटो खन्न नदिएको कारणले। अनि हामीले चाहिँ नसक्ने भएको कारणले गर्दा हामीले नगरपालिकाले दिएपछि यो बाटोको केही सुधार हुन्छ कि भन्ने हुनाले हामीले चाहिँ यो कभर सङ्कलन केन्द्र बनाउने भनेर हामी गाउँले नै सल्लाह गरेर हामीले चाहिँ कभर सङ्कलन केन्द्र बनाउनको लागि जग्गा दिएको हो र हाम्रो गाउँबाट कुनै पनि विरोध छैन। उपल्लो तम्घासबाट पटक यहाँ बनाउनको लागि विरोध आएको हुनाले अब नगरपालिकाले पनि अहिले चाहिँ वास्ता नराखेको अवस्था छ। पोहोरदेखि कुनै बजेट हालेको छैन। बाटोको स्थिति हेर्नु, बाटो त्यस्तै छ। अहिले भर्खरै एम्बुलेन्स ल्याउन पनि राम्रोसँग आउने छैन र हाम्रो सम्झौतामा के थियो भने यो बाटो चाहिँ नाली ग्राभेल पिच सबै गरिदिने सर्तमा चाहिँ हामीले जग्गा दिएका हौँ र कुनै नाली ग्राभेल कुनै पनि काम नभइरहेको अवस्था छ। र केही दिन अगाडि हामी चाहिँ मेयर सामु जाँदाखेरि अब त्यहाँ चाहिँ सम्झौता टोरौँ भन्ने खालको चाहिँ कुरा गर्नुहुन्थ्यो। सम्झौता टोर्नको लागि मैले भने यो जुन पहिरो गइरहेको छ पहिरोको रोकथाम गर्नु, हामीलाई ग्राभेल र नाली बनाइदिनु, अनि म चाहिँ सम्झौता टोर्नको लागि तयार छु। यो भाडा मात्र ठुलो कुरो होइन, हामीले विकासको लागि यो जग्गा दिएको हो भनेर भन्दाखेरि हुन्छ हामीले गर्छौँ भन्ने चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। तल कहिले गर्ने तर भन्ने हामीलाई चाहिँ अहिलेसम्म कुनै यहाँ चाहिँ प्राविधिक आएर हेर्नुभएको छैन, कुनै काम भइरहेको चाहिँ छैन अहिलेसम्म। यहाँ तपाईँहरूले यो जग्गा चाहिँ तपाईँको जग्गा पनि हो र भाडामा दिनुभएको थियो होइन? कति वर्षको सम्झौता थियो? यो 10 वर्षको सम्झौता। भनेको 10 वर्षको सम्झौता काम सम्पन्न नहुँदै नगरपालिकाले टोडौँ भन्यो। हजुर, यो टोरौँ भन्यो। यति मात्र नभएर हेर्नुहोस् न, यहाँ जेला मजदुरी गरेर हामीले नै बेचेको घडेरी हो। यहाँनिर घडेरीहरू चाहिँ अब त्यो पुरिरहेको छ, हजुरहरूले देख्नु भएको छ होइन? त्यो घर बनाउनु लागेको मान्छे पनि स्थगित भएर बसेका छन्। यो वाल नउठाए पार उनी घडेरी किनेकालाई मैले नै के जवाफ दिने भन्ने मै नै अनमोलमा परेर मैले मेयर साहबलाई मैले भनिरहेको छु। नारायण वडा अध्यक्ष 8 को भरत भलामी र वडा नम्बर 9 को नारायण बराललाई पनि मैले पटक यो चाहिँ सुझाव गरिरहेको छु। यसको लागि हामीले गर्छौँ भनेर भन्नुहुन्छ, तर कहिले गर्ने हो? अहिलेसम्म कुनै पोहोर भनेको डोजर समेत पनि आएन कि यहाँ। अब एकछिनको लागि डोजर समेत नआइराख्दाखेरि अब यो नहुने नै निश्चित जस्तो देखिएको कारणले सबभन्दा डोडारमा के परेको छ भने सम्झौता टोरौँ भन्दाखेरि यो चाहिँ एकदम यो अन्यल देखिएको छ। यो यत्रो सम्पत्ति चाहिँ तहस नहस भएको छ, यसरी कसरी सम्झौता टोर्न सकिन्छ? यो संरचनाहरू चाहिँ यो राज्यको यत्रो लगानी लगाई, यो पहिला वर्ष धेरै नै लगानी लायो होइन? यहाँ चाहिँ मेरो संरचना धेरै थिए, रुखहरू धेरै फारी, यहाँ अब सम्पत्ति नै अब तहस नहस भएको अवस्थामा चाहिँ कसरी हामीले चाहिँ यो सम्झौता टोर्ने चाहिँ कसरी प्रक्रिया गर्ने? यदि हाम्रो गाउँको विरोध छ भने चाहिँ उहाँहरूले चाहिँ भनुन्, हामी मान्छौँ कि हाम्रो गाउँबाट विरोध आयो। कुनै हाम्रो गाउँमा विकास हुँदाखेरि अर्को गाउँले विकास विरोध गर्दाखेरि त्यसलाई मान्ने कि नमान्ने? कुनै अर्को ठाउँमा विकास हुन लागेर हामी गएर चाहिँ रोकिदियो भने त्यो रोकिन्छ त? कि सबै ठाउँ रोकिनु पर्यो, नेपाल अधिराज्यभर नै रोकिनु पर्यो? होइन भने हामी एउटा बुढीचौर पिछाडिएको ठाउँलाई चाहिँ सधैँभरि पछाडि काम चाहिँ गर्नु भएन। यो चाहिँ मेयर साहबले बुझिदिनु पर्यो भन्ने मलाई लाग्दछ।
नगरपालिकाले राम्रो कामको सुरुवात गरेकोले आफ्नो गाउँठाउँमा रोजगारी र विकासका पूर्वाधार बन्ने भएकोले विरोध नगरे पनि अहिले आएर नबनाउने निर्णयले आफूहरूलाई दुखी बनाएको सोही स्थानका घनश्याम मरासिनीको भनाइ छ। उनले नगरपालिकाको अपुरो कामले आफूहरूको घर जग्गा नै जोखिममा परेको बताए। यो बिचमा चाहिँ हामीले खास त्यसको चाहिँ हामीलाई अवसरहरू केही मिल्लान् भनेर, जस्तो हाम्रो गाउँमा चाहिँ अहिले केही निर्माण सामग्रीहरू ल्याउँदा पनि तल उपलतङ्गास लिएर पोल्टी गरेर बल्ल यहाँ ल्याउनु पर्ने, थोरै थोरै गराएर हामीलाई त्यसको कस्ट पनि बढी पर्ने र हामी चाहिँ यहाँका स्थानीय जनताहरूलाई केही रोजगारीका अवसरहरू मिल्लान् भन्ने हामीलाई त्यो पनि आश थियो। र यो बाटोको लागि सबभन्दा पहिला त हामी यो बाटोको लागि रेसुङ्गा नगरपालिकाको यो नगरपालिकामा भइकन पनि हामी चाहिँ एकदम ओझिलिएको अवस्थामा, एकदम पिछडिएको अवस्थामा परेको कारणले हाम्रो यो बाटो विकास भइसकेपछि हाम्रा यहाँका स्थानीय उत्पादनहरू पनि बजारसम्म पुर्याउन सकिन्छ कि भन्ने हामीलाई लागेको थियो र बाटो नहुँदाखेरि हामीलाई एकदम जोखिम थियो। तपाईँले अहिले पनि हेर्नुहुन्छ होला, यो रेसुङ्गा नगरपालिकाका ठाउँ ठाउँमा गल्ली गल्लीहरूमा अलि पिच भइसकेका छन्, तर यो रेसुङ्गा नगरपालिकाको यहीँ तमगासभित्रकै यो वार्ड नम्बर 8 र 9 पर्ने बस्तीमा विकास नहुँदा हामीलाई साह्रै दुःख लागेको कारणले हामी पनि त्यो आन्दोलनलाई सपोर्ट गरेका थियौँ, भनेको सकारात्मक तरिकाको सपोर्ट गरेका थियौँ। त्यसैले मलाई लाग्छ कि यहाँका स्थानीय जनप्रतिनिधिहरूले पनि हेर्न त हेर्नुभयो, तर बुढिचौरको लागि एकचोटि आएर डोजर चलाइदिनुहुन्छ, त्यसपछि पहिरो गएपछि कसैलाई पनि वास्ता छैन। विभिन्न माध्यमहरूमा हामी पुग्छौँ, हाम्रा गुनासाहरू सुनिदिने माध्यम कोही पनि ठाउँ पनि भएन। त्यस कारणले हामी यहाँका स्थानीय दाजुभाइहरू दिदीबहिनीहरू यो बाटो बनाउनको लागि भनेर कहिले कोदालो लिएर आफै गयौँ त कहिले डोजर लगाउँदै राति पनि हामी डोजर लगाएर हामीलाई वनले दिँदैन, मुद्दा हालिदिन्छ भन्दै पनि हामी त्यस्तो तरिकाले यहाँ कबाडी सङ्कलन केन्द्र चाहिँ हामी स्थापना गर्ने भनेर लागेका थियौँ। हामी खास गरेर यो कबाडी सङ्कलन केन्द्रबाट केही रोजगारका अवसरहरू यो गाउँका स्थानीय दाजुभाइहरूलाई केही मिल्ला, दिदीबहिनीहरूलाई केही मिल्ला भन्ने पनि हामीलाई लागेको थियो। आखिर त्यो चाहिँ तुषारापात नै भएको छ, एकदम त्यो भएन। फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण उपभोक्ता समितिका अध्यक्ष रामप्रसाद पन्थीले आफूले बाटो बनाउनेदेखि त्यहाँ सम्माउने काम गर्दा धेरै गरे पनि जम्मा 29 लाख मात्र भुक्तानी लिएको दावी गरे। यो सुन्नुहोस्। त्यहाँको त बाटो मात्रै बनाउने काम भयो, बाटो र अलिकति सम्माउनु भयो नि त, माथिको चाहिँ सम्माइयो, त्यति मात्रै काम भयो। बाटो तलबाट पुरै बनाइयो होइन, बाटो चाहिँ त्यो बाटो थिएन, अब ट्र्याक्टर पनि मुस्किलले छिर्ने बाटो थियो। हजुर, त्यसलाई चाहिँ झन्डै 8 मिटरकै बाटो बनाइयो, पुरै कटिङ गरियो, बाटो गराइयो। माथिको त्यो पुरा सम्माउने काम चाहिँ भयो। हजुर, अनि पछि चाहिँ त्यो अब जस्तो 60-65 लाख कति छुट्टिएको थियो त्यहाँ। हजुर, अनि ढुङ्गा सोलिङ पनि भयो। पछि अब ढुङ्गा सोलिङ भएको पनि पैसा चाहिँ पाइन्न भन्ने कुरा भयो। ल ठिकै छ भनेपछि त्यहाँ पुरा ढुङ्गा सोलिङ भएको छ, सबै भएको छ। अनि तपाईँले भुक्तानी चाहिँ कति लानुभयो? हामीले भुक्तानी चाहिँ जम्मा 29 लाख समथिङ कति आयो। 29 लाख लानुभयो, जस्तो 65 लाख टोटल तपाईँले पाउनुहुन्थ्यो होइन? हो, 65 लाख रुपियाँ चाहिँ हामी जति काम भयो कामको आधारमा पछि अर्को वर्ष दिने त्यो सोलिङको भन्ने कुरा भयो। र जति काम भयो त्यतिको मात्रै चाहिँ गर्दा पनि अब त्यो सोलिङको अहिले गर्न मिल्दैन, पछि गर्ने भन्ने भयो। त्यसपछि पछि भनेको अब यो वर्ष परेन, अब त्यो सोलिङ भएको छ त्यहाँ, अब त्यसपछि ढुङ्गासँग फुट्यो भने त्यतिको क्षति हुन्छ। भनेको त्यो माथि कबाडी सङ्कलन केन्द्र पनि त्यो बाटो सहित तलदेखि माथिसम्म बाटो सहित थियो, तलदेखि माथिसम्म बाटो बनायो, त्यो कटिङ गरेर त्यो सबै कटिङ गरेर। यता रेसुङ्गा नगरपालिकाका मेयर डिलिराज भुसालले भने आफूहरूले गल्ती गरेको स्वीकार गर्दै अब त्यहाँ खानेपानी, बाटो र पहिरो गएको स्थानमा पर्खाल लगाउने आश्वासन दिएका छन्। उनले आफूहरूले बाटो सहितको काम गर्दा 29 लाख खर्च भए पनि फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गर्दा जम्मा 7 लाख जति खर्च भएको भनेर तर्किए। बाटो पनि बन्छ, नाली पनि बन्छ, त्यो माटाको लागि वालसा लाएर त्यसलाई जाली भएर अडाउने काम पनि हुन्छ, खानेपानी पनि पर्छ। खानेपानी तुरन्त एउटा कार्यालयलाई भनेर त्यहाँ खानेपानी पुर्याउनु पर्यो, कति खर्च के हुने हो, मैले बजेटको पैसा प्रदेशबाट ल्याउँछु भनेर भनिसकेको छु। तिनटै कुरा हुन्छ, सडक पनि हुन्छ, नाली पनि हुन्छ, खानेपानी पनि हुन्छ। तर त्यहाँ अब त्यो हामीले जे सोचेका थियौँ कबाडी सङ्कलन केन्द्र त्यो चाहिँ हुने सम्भावना छैन। कहिलेकाहीँ काम गर्ने क्रममा हामीले जानाजान गरेको चाहिँ होइन, परिस्थितिले समयले अब त्यस्तो त्यहाँ ठाउँ हामीले राम्रोसँग नगर्दाखेरि सबैका कुरा लाग्दा केही खर्च भयो, धेरै खर्च भएको होइन। तर त्यो कबाडी केन्द्रमा पनि हामीले संरचना त जति खर्च गरेर बनाएको छौँ नि, तिन त भोलि त्यो सङ्घ केन्द्र नराख्दा पनि चाहिने संरचना बनाएको छौँ हामीले। त्यतिको लागि बनाएको त त्यहाँ गाउँ नभएको कोही अनकन्टा ठाउँमा लगेको त छैन। त्यहाँ त गाउँ बस्ती तपाईँले हुन 50 घर दूरी भन्नु होइन, त्यहाँ त बस्ती छ त। त्यो निर्माण गरेर त्यहाँ हामीलाई घाटा केही लागेको छैन। त्यही 2-4 लाख रुपियाँ खर्च, 5-7 लाख खर्च भएर सम्माउने कुरा मात्रै
घाटा लागेको हो। सरकारी निकायको यो चरम लापरवाहीले स्थानीयलाई त मर्का परेको छ नै, त्यसमाथि राज्यको लाखौँ रुपैयाँ बालुवामा पानी खनाए जस्तै भएको छ। सानो सानो कुराले तर्किने प्रवृत्तिका कारण जनता भने मारमा पर्दै आएका छन्। यो पैसा कसैले खाएको त होइन, तर जनताले तिरेको करलाई यसरी सोच विचार नै नगरी खर्च गर्नु राम्रो होइन। यो पनि एक प्रकारको भ्रष्टाचार नै हो। हेरिहाल्नुभयो, यो दुर्दशा भएको प्राकृतिक पर्यावरणीय सौन्दर्यलाई बिगारेर नगरपालिकाले तहस नहस बनाएको छ र पुरा काम पनि गर्न सकेको छैन। नगरपालिकाले अर्को नयाँ ठाउँमा चाहिँ बनाउने भनेर लागि परेको छ। आज हामीले यसैसँग सम्बन्धित रहेर रेसुङ्गा नगरपालिकाका मेयर डेलीराज भुसालसँग तपाईँले यो काम किन पुरा गर्न सक्नु भएन, विपक्षीको व्यापक विरोध हुँदाहुँदै पनि तपाईँले किन हात हाल्नुभयो भनेर सोधेका थियौँ। उहाँको उत्तर जस्ताको तस्तै। के भइदियो भने हामीले गत साल प्रदेशबाट र नगरपालिकाको मेचीखोनमा काम सुरु गऱ्यौँ। त करिब 56-57 लाखको पैसा जुटाएका थियौँ हामीले। र अनि अब छिटो गर्नुभन्दा उपभोक्ता हाम्रो यो फोहोर मैला एउटा संस्था छ, उसैलाई उपभोक्ता कानुनी जिम्मा दिइयो। तर त्यहाँ फोहोर मैला लान खोजेका थिएनौँ हामीले। त नितान्त कबाडी केन्द्र भन्नाले कस्तो भने त्यहाँ लानु पनि पानी, कागज, सडे गलेका अन्य चिजहरू, अनि त्यसपछि फलामका टुक्रा, अनि जस्तो सर्ने चिज होइन कि नसर्ने चिज त्यहाँ लगेर सङ्कलन गरेर त्यसलाई सङ्कलन गरेर बिक्री गर्ने, बिग्रिनु त्यहाँ लानु। यिनी पानीका बोतलहरू, प्लास्टिकहरू लान खोजेका थियौँ। र विरोध पनि यति भयो, पटक पटक महिनौँ नाराबाजी बेसरी भयो। तर त्यहाँको जो लोकल छ त्यहाँ जहाँ बन्न थाल्यो त्यहाँकाले होइन विरोध गरेको, जो बाहिर छ अलि टाढा छ विरोधको लागि विरोध आयो। त्यो विरोध गर्ने आवश्यक थिएन। फेरि त्यहाँ फोहोर मैला केन्द्र बनाउनै खोजे होइन हामीले। र हामीले बाटो पहिले बाटो थिएन राम्रोसँग, बाटो मर्मत गरेर सडकलाई थुप्रो खर्च गरेर गयौँ हामी त्यहाँ। र करिब त्यसको नाममा 29 लाख खर्च त भएको हो। तर त्यहाँ त्यो जुन बनाउने भन्नेमा होइन। सडक त त्यहाँ सङ्कलन नभए पनि त्यहाँ बाटो पुग्नै पर्छ, गाउँ छ त्यहाँ। 50 घरधुरी हुनुहुन्छ, 50 घरधुरी छ त्यहाँ। 2टा वडा मिसिन छ, एउटा 8 नम्बर वडा जान्छ, एउटा 9 नम्बर वडा आउँछ र 50 घरधुरी छ त्यहाँ। अलि दुर्गम तबगासको दुर्गम ठाउँ जस्तो पनि छ। त्यहाँ खानेपानीको पनि समस्या छ। मैले खानेपानी जसरी पुऱ्याउँछु भनेको छु। र अनि सडक बनाएर माथि अलिकति ठाउँ दिएर हामीले त्यसलाई फिल्डमा गऱ्यौँ। त्यसलाई मात्रै खर्च गर्न त मलाई लाग्छ 5-7 लाखभन्दा बढी। त्यो जुन अहिले पहिरो गएको छ त्यो चाहिँ नि 5-7 लाखभन्दा बढी खर्च भएको जस्तो मलाई लाग्छ। होइन, अब त्यहाँ बन्छ कि बन्दैन? अब बन्न के भयो भने तपाईँले त्यो ठाउँ अवलोकन गर्नै होला। यति पहिरो गयो कि त्यो ठाउँ त्यस्तो रहेछ, भुछे भयो त्यहाँ। अब त्यहाँ अहिले बनाउन त्यो जुन माटो बगेर त्यो हामीले सड्ने ठाउँमा आएर अझ तल पनि बगाएर गाउँला सडकलाई अझ त्यहाँ चाहिँ ऊ बनाएको छ, खतरा भनौँ न। अझै त्यहाँ हामीले गएर त्यो खन्न थाल्ने न त्यो माटो अन्त लान सक्छौँ न त्यो गर्छौँ। फेरि खन्दाखेरि फेरि पनि माथिबाट जङ्गलबाट पहिरो बगेर आउँछ। त्यस कारणले त्यसलाई चलाउनु भन्दा भुछे हुने सम्भावना भएकोले त्यसलाई नचलाउने। अब त्यहाँ बन्दैन। किन बन्दैन? त्यसलाई बनाउनु भने त खोज्छौँ, त्यहाँ बनाउनु सम्भव देखिएन। किन भन्दा भुछे हुने बुझियो अब त्यहाँ। तर तपाईँहरूले चाहिँ नि त्यति बेला पनि त्यत्रो आन्दोलन हुँदा काम चाहिँ सुरुवात गर्नुभयो, कामलाई कन्टिन्यू गर्छौँ भन्नुभयो, त्यहाँ प्राविधिक नापजाँच गर्नु भएन कि? किन त्यस्तो हुन पुग्यो? तपाईँ त स्थानीय सरकार प्रमुख हो। एकदम तपाईँले भने ठिक हो, प्राविधिक त मैले लगाइदिएकै हो। जग्गावालाले पनि अलि राम्रो दिनुहुन्छ भन्दा अलि त्यो जग्गा मिलाउँदा हामीले त्यति ठुलो अल्को ठिक बन्छ भन्ने थिएन। र त्यो जग्गा कस्तो रहेछ भने हो त्यहाँ माटाको परीक्षण गर्नुपर्ने। त्यो जग्गा खेल्लो माटो जस्तो रहेछ। तल खनिँदाखेरि सबै माथिबाट बगेर आउने र त्यो माथिसम्म जाने सम्भावना, जङ्गलसम्म जाने सम्भावना भएकोले अब त्यसलाई बनाउन अब चाहिने हुँदैन। त्यहाँ त्यो बनाउँदा बित्तिकै माटो बगेर तल बस्तीसम्मलाई खतरा हुन्छ। हिजो हामी त्यहाँ पुग्यौँ र केही स्थानीयहरूसँग कुराकानी पनि गऱ्यौँ। नगरपालिकाले 10 वर्षको लागि त्यहाँ भाडा सम्झौता गरेको थियो जग्गाको। र हामीले मेयर साहबसँग कुराकानी गर्दा यो सम्झौता चाहिँ अब तोड्नुपर्छ, यहाँ काम हुँदैन भन्नुभयो रे तपाईँले। आकर्षित एकदम तब उहाँहरूले बुझेको कसरी बुझ्नुभयो? जब त्यहाँ चाहिँ नि बन्ने सम्भावना नै छैन। अब
किन त्यही अहिले पहिरो गएकै त्यहाँ गाउँलाई खतरा हुने गएकोले त्यसलाई वाल दिने भनेको छु मैले, त्यो पैसा जुटाउँदैछु, रकम कता ल्याउने भनेको छु, वाल दिनुपर्छ, त्यहाँ नाली सडकहरू बनाउनुपर्छ। त्यो त्यहाँ बन्ने कुरो त मैले मेयर होइन कि अर्को मेरो ठाउँ भोलि अर्को आए पनि बनाउन सक्ने सम्भावना छैन। त्यहाँका स्थानीयले भनेको हामीलाई बाटोको लागि खास हामीले यहाँ यो केन्द्र राख्नलाई विरोध नगरेको हो। उपल्लो तम्घासले निकै विरोध गर्यो, त्यति बेला हाम्रो विरोध थिएन, हामीले समर्थनै गरेको सकारात्मक तरिकाले। तर अहिले चाहिँ हामीलाई तुषारापात भयो, न बाटो बन्यो, न यहाँ नाली बन्यो, न खानेपानीको व्यवस्था भयो भन्नुहुन्छ नि। यो तपाईँले भनेको टिन्टै बन्छ, बाटो पनि बन्छ, नाली पनि बन्छ, त्यो माटाको लागि वालसा लाएर त्यसलाई जाली भएर अडाउने काम पनि हुन्छ, खानेपानी पनि बोल्छु। खानेपानी तुरन्त वडा कार्यालयलाई भनेर त्यहाँ खानेपानी पुर्याउनु पऱ्यो, कति खर्च के हुने हो मैले बजेटको पैसा प्रदेशबाट ल्याउँछु भनेर भनिसकेको छु। टिन्टे कुरा हुन्छ, सडक पनि हुन्छ, नाली पनि हुन्छ, खानेपानी पनि हुन्छ। तर त्यहाँ अब त्यो हामीले जे सोचेका थियौँ कबाडी सङ्कलन केन्द्र त्यो चाहिँ हुने सम्भावना छैन। तर पनि बढी खर्च होइन, बढी खर्च हुन्छ, बढी खर्च गरेर कुनै उपलब्धि हुँदैन। तर पनि सरकारी पैसा जति खर्च भयो त्यो त बालुवामा पानी जस्तै भएन र? कहिलेकाहीँ काम गर्ने क्रममा हामीले जानाजान गरेको चाहिँ होइन, परिस्थितिले समयले अब त्यस्तो त्यहाँ ठाउँ हामीले राम्रोसँग नगर्दाखेरि सबैका कुरा लाग्दा केही खर्च भयो, धेरै खर्च भएको होइन। तर त्यो कबाडी केन्द्रमा नि हामीले संरचना त जति खर्च गरेर बनाएको छौँ नि तिन त भोलि त्यो सङ्घ केन्द्र नरहँदा पनि चाहिने संरचना बनाएको छौँ हामीले। त्यतिको लागि बनाएको त त्यहाँ गाउँ नभएको कोही अनकन्टा ठाउँमा लगेको त छैन। त्यहाँ त गाउँ बस्ती तपाईँले हुन 50 घर दूरी भन्नु होइन, त्यहाँ त बस्ती छ त। त्यो निर्माण गरेर त्यहाँ हामीलाई घाटा केही लागेको छैन। त्यही 2-4 लाख रुपियाँ खर्च, 5-7 लाख खर्च भएर सम्बन्धी कुरा मात्रै घाटा लागेको हो। तर घाटा त्यति पनि हुन्न नि त्यो। तर हामी पनि त्यसमा चाहिँ नि अलिकति सुझबुझ नगरिकन, त्यसको ठाउँको अवलोकन नगरिकन यहाँ ठाउँ हुन्छ भनेर भरममा पर्दाखेरि त्यो गएको जानुहुन्न। राज्य सम्पत्ति अनायकमा खर्च कहीँ हुनु हुँदैन। मलाई पनि दुःख छ, राज्य सम्पत्ति भन्ने सुरुमा प्रयोग गर्ने ठाउँमा गर्न हुँदैन, त्यो दुर्भाग्य हो। तर त्यहाँ हामी गरिदिउँ। अब त्यहाँ गराउँछ भन्दा झन् त्यो राज्य सम्पत्ति दुर्व्यवहार गर्ने हो, त्यहाँ उपलब्धि छैन। तपाईँले त्यति बेला त्यति धेरै आन्दोलन हुँदा पनि बन्छ भनेपछि बन्छ भन्नुभएको थियो, त्यो फुटेज हामीसँग अझै पनि छ बन्छ भनेको होइन। तर त्यसको परिस्थितिको, त्यहाँको समयको, त्यहाँको यो बर्खा, यो वर्षा, यो बर्खा यति चाहिँ नि पानी आउला समय सोचिनँ नि मैले। मलाई सबै जानकार त हुँदैन नि। यसो सोच्दा गल्ती गरेछु जस्तो लाग्छ। गल्ती मैले गरेँ होइन, समय परिस्थितिले गल्ती गर्यो, मैले आफैले गल्ती गरेको होइन। तर तपाईँले विरोधीलाई चाहिँ के भन्नुहुन्छ अब हेर्नुहोस् त? होइन, विरोधीको नारा अर्कै थियो हेर्नुहोस्, यहाँ बन्नै हुँदैन भन्ने थियो। बन्दा राम्रै हुन्छ भनेर लगेको र त्यहाँको सडक बन्दा राम्रै हुन्छ भनेर लगेको। विरोधीले कसरी विरोध गर्न उहाँहरूले जान्ने कुरो, मैले उहाँहरूलाई केही भन्दिनँ। तर त्यो ठाउँले परिस्थितिले गरेर सबै भएको उसले गर्दाखेरि अहिले त्यो चाहिने ठाउँ कबाडी सङ्कलन राख्नलाई उपयुक्त होइन कि भनेर मात्र यति भनेको। त्यहाँ राख्दाखेरि के भयो भने खर्च ठुलो हुन्छ, त्योभन्दा छोटो धेरै सस्तो खर्चमा अन्यत्र बन्छ। त्यस कारणले त्यसलाई नचलाउँ, पहिरा पनि जान्छन् भन्ने कुरो हो। हेर्नुहोस्, मान्छे सबै कुरो जानेको भए त किन यो यति दुःख पाउनुपर्छ र मान्छेले? किन चाहिँ विकास कम हुन्छ र? अब त्यहाँका स्थानीयहरूलाई बाटो हुने भयो, खानेपानी हुने भयो, नाली हुने भयो हुन्छ, र त्यहाँ चाहिँ वाल पनि नगरपालिकाले त्यो माटो थामा रोक्नको लागि, पहिरो रोक्नको लागि पर्छ। यो कहिलेसम्म होला? यो बजेटको व्यवस्था गर्ने हुन्छ, यो छिटै नै हुन्छ। हेरिहाल्नुभयो दर्शकवृन्द, मेयर साहबसँगको यो कुराकानी पनि आखिरमा गल्ती स्वीकार गर्न पनि नसक्ने र समय र परिस्थितिलाई दोष दिने यो कस्तो प्रविधि? आफूले गल्ती गर्ने अनि त्यसको समयलाई दोष लगाउने पटक्कै मान्ने छैन। र खैर केही छैन, त्यहाँका स्थानीयहरूको पनि त्यति ठुलो आशा छैन। उनीहरूले रोजगारी गुमाएका छन्, त्यहाँ हुने विकास निर्माण रोकिएको छ। तर पनि मेयर साहबले बाचा गरेको जस्तै, प्रतिबद्धता गरेको जस्तै यो प्रतिबद्धता चाँडै नै पुरा होस्। उनीहरूलाई बाटोघाटोको सुविधा होस्, खानेपानीको सुविधा होस् र त्यहाँ पहिरो गएको ठाउँमा वाल लगाइयोस्, यानि कि पर्खाल लगाइयोस्। उनीहरूले यदि नबने पनि हामीलाई यी कुराहरू चाहिन्छ भनेर माग गरेका छन्। यसमा नगरपालिकाको ध्यान जाओस् र हामीले यसलाई फलोअप पनि गर्नेछौँ। नगरपालिकाले के गर्दो रहेछ हामीले हेर्नेछौँ।
यिनै विषयवस्तु सँगसँगै आजको कार्यक्रम विकास सरकारलाई छुट्याइएको निर्धारित समय सकिन लागेको छ। दर्शक तथा श्रोता महानुभाव, हामीले यस कार्यक्रममा उठाएका हरेक विषयवस्तुलाई निरन्तर फलोअप गर्नेछौँ। यो कार्यक्रमको तेस्रो श्रृङ्खला हो र हामीले विगतका श्रृङ्खलाहरूमा पनि यस्तै ढिलासुस्ती अनियमितता सम्बन्धी भइरहेका विविध पक्षहरूको बारेमा यहाँहरूलाई जानकारी गराएका छौँ। आजको लागि भने कार्यक्रम यति नै। हामीलाई टेलिभिजन मार्फत हेर्नुहुने र रेडियो मार्फत सुन्नुहुने तपाईँलाई धन्यवाद। तपाईँको गाउँठाउँमा पनि यस्तै जानकारीहरू छन् भने हामीलाई फोन गरेर जानकारी गराउन नभुल्नुहोला, जसको लागि 98 4 73 19 115मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आजको लागि प्रविधिबाट साथ दिने क्यामेरामा सुरेश सुनारको साथमा सहकर्मी अजय खड्का र महेश बोरालाई पनि कार्यक्रम विकास सरकारबाट आज्ञा दिनुहोस्। नमस्ते।